नमस्कार, मेरो नाम शैलेश लामा, म हेटौडादेखि। मैले भर्खर टेस्ट ड्राइभ गरेर अनुसार मैले 5 मिनट चाहिँ चलाएँ। राम्रै छ, झट्ट त्यो अचानक लड्ने खालको चाहिँ छैन, स्मुथी उड्छ, ब्रेकिङहरू पनि राम्रै छ। तपाईँको लुक्स र डिजाइन तपाईँलाई कस्तो लाग्यो? यसमा केही मोडिफाई चेन्ज गर्नुपर्ने तपाईँलाई केही अझ लाग्यो? चेन्ज गर्नुपर्ने त केही पनि छैन है, तर राम्रो चाहिँ राम्रो लाग्यो मलाई लुक्स चाहिँ हो, किन अगाडि ठुलो चक्का पछाडि सानो चक्का दिएको हिसाबले चाहिँ राम्रै छ। अनि अगाडि ठुलो चक्का पछाडि सानो चक्का हुँदाखेरि तपाईँले त्यस्तो टर्निङहरूमा के समस्या छैन? टर्निङमा चाहिँ त्यस्तो केही पनि समस्या, तर अब त्यस्तो फिलै नहुने रहेछ कि पछाडि सानो अगाडि ठुलो छ भन्ने चाहिँ, तर राम्रो छ। ओके, चेन्ज गर्नुपर्ने केही छ भने भन्नु होइन। अब यो चाहिँ हाम्रो अहिले प्रोटोटाइप मोडल हो, पछि चाहिँ हामी यसमा अझै केही तपाईँहरूको फिडब्याक छ भने त्यसलाई चाहिँ अझै मोडिफाई गरेर अलि राम्रो बनाउने ट्राई गर्दैछौँ हामी होइन। किनभने हामी साथीहरू पनि बसेर रमाइलो गर्नु पऱ्यो नि त होइन। अनि सकअपहरू तपाईँलाई कस्तो लाग्यो एकचोटि त्यो पनि ठिक छ, त्यस्तो हार्ड सक त्यस्तो केही पनि छैन, सफ्ट नै छ, त्यस्तो चलाउनलाई मजा छ। त्यो ठुलो ह्यान्डल भएर ठिक लाग्यो? ठिक छ राम्रो छ। ओके, अर्को साथीले पनि टेस्ट राइड गर्नुभयो, उहाँको अनुभव पनि एकचोटि सेयर गरौँ है तपाईँहरूलाई। सो सर, तपाईँको नाम भन्नु एकचोटि फर्स्टमा त। मेरो नाम चाहिँ प्रमेश बलामी। हजुर। मेरो घर चाहिँ हेटौडा। हजुर होइन। अनि तपाईँले सर यो लुक्स र डिजाइन यसको फर्स्टमा चाहिँ कस्तो लाग्यो? मलाई यसको लुक्स एकदम अट्र्याक्टिभ लाग्यो होइन, जुन चाहिँ चलाउँदाखेरि पनि त्यो फिल आयो क्या। जस्तो कि मैले चलाएर यहाँबाट लिएर जाँदाखेरि 2-3 किलोमिटर अगाडि लिएर जाँदाखेरि यस मान्छेको नजर पनि तपाईँको जस अट्र्याक्टिभ थियो, मान्छेहरूले फर्की हेरिरहेको थियो क्या होइन। अनि जुन किसिमको तपाईँको यसको पर्फर्मेन्स छ, पर्फर्मेन्स वाइज एकदम लग्जरी लाग्यो मलाई चाहिँ। जस अफ रोडमा जाँदाखेरि पनि तपाईँलाई कस्तो भने अन रोडमा गए जस्तै फिल हुन्छ क्या। अनि तपाईँले अरू यसमा एक्स्ट्रा लागेको कुराहरू चाहिँ अलिक भनिदिनु, नराम्रो लागेको कुरा पनि भन्नुहोस्, किनभने हामीलाई अब एक्स्ट्रा नराम्रो त केही पनि छँदै छैन होइन। फुल्ली अहिलेको यङ जेनेरेसनलाई जस्तो चाहिन्छ तपाईँको त्यस्तै छ, मात्र यसको पछाडि अब साथीको लागि पनि एउटा सिट चाहिँ पछाडि भयो भने चाहिँ अझै कम्फर्टेबल हुन्थ्यो भन्ने चाहिँ त्यो हामी चाँडै लिएर आउँछ। अब प्रोटोटाइप मोडल थियो, अहिले चाहिँ त्यसमा अर्को कुरा तपाईँले स्पिड र पिकअपहरू चाहिँ कस्तो लाग्यो? पिकअप वाइज एकदम राम्रो छ, स्पिड पनि एकदम मस्त, तपाईँको चाँडो लिने चाँडो लिने, तपाईँको एकदम छिटो लिने के। हजुर हजुर। तपाईँको एक्सिलेटरलाई थ्रोटल थोरै दिँदाखेरि पनि तपाईँको पिकअप लिइहाल्ने चाहिँ एकदम लाग्यो मलाई चाहिँ, एकदम ठिक लाग्यो। यो चाहिँ खासमा इलेक्ट्रिकमा यस्तै नै हुने रहेछ। त्यही भएर अर्को कुरा चाहिँ ओभर तपाईँले सस्पेन्सनहरू सकअपहरू चाहिँ यसको एकदमै सस्पेन्सन र सकअप त एकदम राम्रो, तपाईँको एकदम लग्जरी तपाईँको। ओके, यसमा कुनै डाउट छैन कि। त्यसो भए अरू तपाईँको खासमा अरू भन्नै पर्छ? हजुर, अरू केही यसमा चेन्जेस त केही ल्याउनु पर्ने जस्तो देखिएन, खालि एउटा पछाडि चाहिँ अर्को साथीको लागि चाहिँ पार्टनरको लागि चाहिँ सिट भयो भने चाहिँ एकदम दामी। ओके सर, ओके, थ्याङ्क यू तपाईँलाई। सो हाम्रो अर्को साथीले पनि उहाँ टेस्ट राइड गर्नुभयो, उहाँसँग पनि एकचोटि परिचय लिँदै उहाँको अनुभव पनि सेयर गर्छु तपाईँहरूलाई। सो सर, तपाईँको परिचयबाट स्टार्ट गरौँ। नमस्ते, मेरो नाम नारायण गौतम। हजुर। घर चाहिँ मेरो हेटौडा साथ नागसती। यहाँ सबैजना साथीहरू हेटौडाबाट हुनुहुन्छ? हामी सबैजना साथीहरू हेटौडाबाटै छौँ। हजुर हजुर। अनि सर, तपाईँले यसको अनुभवहरू चाहिँ कस्तो लाग्यो? जस्तो केही एक्सपिरियन्सहरू मलाई होइन, एक्सपिरियन्स मलाई एकदमै कम्फर्टेबलै लाग्यो। यो इलेक्ट्रिक बाइक होइन, चलाउन पनि एकदमै लग्जरियस है। तपाईँले यसमा चाहिँ एकदमै युनिक लाग्यो कि के छ खासमा? युनिक चाहिँ भनौँ न, आफूलाई बस्न पनि सुटेबल एकदम, सबै कुरो हाइट अनुसार सबै कुरो मिलेको। मलाई त यसमा सबैभन्दा मन परेको डिजाइन हो। तपाईँले चाहिँ कस्तो लाग्यो? होइन, डिजाइन त यसै नै राम्रो छ नि, डिजाइन यसै नै राम्रो छ। त्यो माथि पनि अब यो यसको टायरहरू हेर्नुहोस् होइन, हरेक कुराहरू सबै एकदमै चाहिँ हामीलाई चाहिँ अफ रोडको लागि पनि सुटेबल हुने खालको देखिन्छ मैले चाहिँ यसमा। सो यसमा भन्नुपर्ने कुरा चाहिँ तपाईँले भन्नु, सबै यसमा थप्नुपर्ने कुराहरू के छ? हामीले के चेन्ज गर्दाखेरि तपाईँले ठिक हुन्थ्यो जस्तो लाग्दैछ? खासै चेन्ज गर्नुपर्ने त मैले खासै केही देखिनँ। अनि मैले जान्न खोजेको कुरा चाहिँ यसको प्राइस चाहिँ कति हो? स्टार्टिङ प्राइस चाहिँ तपाईँको अहिले हामीले रिभिल गरेको छैन होइन। चार्जिङ चाहिँ एराउन्ड हाम्रो 3 लाख जतिको हुन्छ होला जस्तो लाग्छ, या त तल पनि हुनसक्छ माथि पनि हुनसक्छ। यसमा चाहिँ कस्तो छ, अहिले हामीले लिड एसिड ब्याट्री युज गरेको छौँ, पछि चाहिँ लिथियम ब्याट्री हाल्छौँ, त्यही भएर त्यसको प्राइस चाहिँ अहिले नै भनिदिरहेको छौँ हामी। यो प्राइसको चाहिँ यसको चाहिँ अलिक कम छ होइन। अब यो चाहिँ हामी पछि राम्रो खालको नै ब्याट्री हालेर सेल गरौँ, किनभने मार्केटमा 2-3 वर्षको वारेन्टी ग्यारेन्टी पनि होस् होइन, पछिसम्म पनि सबैलाई टिका होस्। र नेपालमै बनिसकेपछि कमसेकम नेपालको नाम त राम्रो गर्नु पर्यो नि होइन। हामी नेपाली हो, हाम्रो नेपालमा बनेको बाइक विदेशमा पनि जाओस्, त्यहाँ पनि राम्रो गरोस् भनेर खासमा हामी राम्रो ब्याट्री खासमा हाल्न भनेर अहिले हाम्रो प्रोटोटाइप मोडल हो होइन। तपाईँले टेस्ट गर्नुभएको जुन नि यो टेस्ट राइड मोडल भनौँ होइन, टेस्टिङ मोडल भनौँ यसलाई नर्मली चाहिँ। अरू तपाईँले सर केही छ भने सोध्नुहोस्। अनि यसको भनौँ न, अब यहाँ काठमाडौँमा त मैले टेस्ट ड्राइभ लिएँ होइन। अब यसलाई हामीले भोलि हेटौडामा चाहिँ उपलब्ध गराउनु पर्यो भने कहाँनिर यसको त्यो चाहिँ तपाईँले अहिले चाहिँ हाम्रो भर्खर स्टार्टिङ हुँदैछ, पछि चाहिँ म्यानुफ्याक्चरिङ स्टार्ट भएपछि तपाईँको हाम्रो ठाउँमा डिलर हुन्छ है। त्यस्तै तपाईँले सबैतिर यसको चार्जिङ सिस्टम चार्जिङ हामी नर्मली घरमै गर्न मिल्छ। कति घन्टामा फुल चार्ज हुन्छ? एराउन्ड अहिले चाहिँ तपाईँको 5-6 घन्टा लाग्छ होइन। पछि चाहिँ फास्ट चार्ज पनि हामीले राख्ने सोचिरहेको छु, जुन चाहिँ 1-2 घन्टामा तपाईँले चार्ज हुन्छ। जस्तै तपाईँ यहाँबाट हेटौडा जानुभयो भने तपाईँले अघि नै भन्नुभएको थियो मलाई होइन, म हेटौडा जाँदैछु, मलाई रेन्जले पुग्छ कि न है, त्यो
कुरा अब 200 सम्मको रेन्ज हामी लिएर आउने टार्गेट गरेर छौँ हेटौँडा मजाले पुग्यो बाटोमा तपाईँले कतै चिया खाँदै हुनुहुन्छ भने 5-10 मिनट आधी घन्टामा तपाईँको बाइक फुल चार्ज हुने सिस्टम पनि हामी लिएर आउनेवाला छौँ यसमा हस् त यति नै छ खासै एकदम अरू त कुरा केही पनि सोध्नु छैन ओके ओके ठिकै छ अब मलाई टेस्ट ड्राइभ गर्दा राम्रो लाग्यो म पनि अब सोच विचार बनाउँदैछु यसको लागि ए है त जस इलेक्ट्रिकमा छिर्न खोजिरहेको छौँ ओके सर ल थ्याङ्क यू धन्यवाद तपाईँले धेरै धेरै धन्यवाद हाम्रो टेस्ट राइड मोडलको केही फिडब्याकहरू दिनुभएकोमा सो भेटौँला हाम्रो टेक्निकल बुक युट्युब च्यानल तपाईँहरू पनि हेर्दै गर्नु सबैजना साथीहरूलाई भनेर यो भिडियो सेयर गर्न आउनुहोस् होइन ओके ओके